नमस्ते म डाक्टर गिसुप निका प्रसीको म रेडिएसन अङ्कोलोजिस्ट र अहिले हाल नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरको रेडिएसन अङ्कलोजी विभागको प्रमुखको हिसाबले काम गरिरहेको छु अब क्यान्सरको जुन ट्रिटमेन्ट हुन्छ त्यसमा चाहिँ तिनवटा मूल मूल विधिहरू चाहिँ प्रयोग हुने गरेको छ चा। त्यसमा चाहिँ रेडिएसन अङ्कलोजी मेडिकल अङ्कोलोजी र सर्जिकल अङ्कलोजी रेडिएसन अङ्कोलोजी करिब करिब क्यान्सरको बिरामीहरूलाई साठी पर्सेन्टदेखि लिएर सत्तरी पर्सेन्टसम्म बिरामीहरूलाई कुनै न कुनै समयमा केही न केहीको लागि चाहिँ रेडियोथेरापीको जरुरत पर्ने गर्दछ रेडियोथेरापी एक्लै या रेडियोथेरापीसँग सर्जरी या मेडिकल अङ्कोलोजी या केमोथेरापी मिलेर चाहिँ क्यान्सरको उपचार गरिन्छ कुनै कुनै क्यान्सरहरू जुन चाहिँ शरीरको सुरुको अवस्थामा छ भने त्यसमा चाहिँ हामी रेडिएसन दिएर मात्रै पनि निको गर्न सक्दछौँ जस्तै मुखको क्यान्सर भयो घाँटीको क्यान्सर भयो पार्टीहरूको मुख्य क्यान्सर भयो जसलाई सर्भाइकल क्यान्सर भनिन्छ यिनीहरू क्यान्सरहरू यदि सुरुको अवस्थामा भएको खण्डमा हामीले रेडियोथेरापी मात्रै दिएर पनि निको गर्न सकिन्छ भने अलिकति एडभान्स स्टेजमा छ भने अलिकति पुरानो रोग भएको छ चा भने चाहिँ हामी रेडियोथेरापी सँगसँगै केमोथेरापी र त्यो सँगसँगै कहिलेकाहीँ सर्जरीसँग मिलेर चाहिँ सर हामीले चाहिँ क्यान्सरको उपचार गर्ने गर्दछौँ कुनै कुनै क्यान्सरमा चाहिँ यो रेडियोथेरापीले प्रमुख भूमिका लिएर प्रमुख विधिको रूपमा पनि प्रयोग हुन्छ भने अरूहरूमा चाहिँ सर्जरी पछि रेडियोथेरापी दिनुपर्ने या केमोथेरापी पछि रेडियोथेरापी दिनुपर्ने या कुनै यो एकभन्दा बढी जसलाई हामी मल्टिमोरालिटी भन्छौँ त्यसमा दुई या दुईभन्दा बढी प्रविधिहरू चाहिँ प्रयोग गरेर पनि हामी क्यान्सरको चाहिँ इलाज गर्ने गर्दछौँ अब रेडियोथेरापी दिँदाखेरि चाहिँ हामीले कति क्यान्सरहरूमा चाहिँ निको हुने गरी रेडिकल डोजमा चाहिँ हामी दिन्छौँ भने जुन क्यान्सरहरू चाहिँ निको हुन सक्ने अवस्था छैन त्यस्तोमा चाहिँ क्यान्सरले गर्दाखेरि भएको सिम्टम भनौँ न लक्षणहरू जुन छ त्यसलाई कम गर्नको लागि पनि हामी चाहिँ रेडियोसन दिने गर्दछौँ जस्तै भनौँ अब कुनै क्यान्सरमा चाहिँ ब्लिडिङ भइरहेको होला कुनै क्यान्सरले गर्दाखेरि चाहिँ सास फेर्न कमजोर भइरहेको होला कुनै चाहिँ अब हड्डीमा गएर चाहिँ हड्डीमा दुखाइ भइरहेको होला या फ्र्याक्चर हुने सम्भावना भइरहेको होला त्यस्तो केसहरूमा चाहिँ हामी चाहिँ रोग निको पार्नलाई भन्दा पनि रोगले गर्दाखेरि जुन लक्षणहरू देखेको छ त्यसलाई कम गर्नलाई पनि हामीले चाहिँ रेडियोथेरापी दिने गर्दछौँ अब रेडियोथेरापी दिने विधिहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले एक दिन निको गर्ने हिसाबमा दिने हो भने कुनैमा चाहिँ चार हप्तादेखि लिएर सात हप्तासम्म हप्ताको पाँच दिन गरेर हामीले बिसपल्टदेखि लिएर पैँतिस रोग हेरेर स्टेज हेरेर चाहिँ दिनुपर्ने हुन्छ भने हामीले रोग निको नपार्ने अवस्थामा जुन अहिले प्यारेसन या जुन चाहिँ लसिनहरू कम गर्नको लागि चाहिँ हामीले पाँच दिनदेखि दस दिनसम्म पनि हामीले रेडियोसन दिने गर्दछौँ अब यो रे रेडियोथेरापी हाम्रो अस्पतालमा कस्तो छ भनेर कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने रेडियोथरापी भनेको चाहिँ एउटा हामीले कुनै कार भने जस्तै हो जुन चाहिँ विभिन्न किसिमको मोडर्नमा आउँछ विभिन्न किसिमको फेसिलिटी हुन्छ त्यसै गरेर हामीले एउटा के भनेको छ भने क्यान्सर चाहिँ सुरुको अवस्थामा डायग्नोसिस भए पनि निको हुन्छ भनेर भन्ने गरेको छौँ त्यो एकदम ठिक हो तर त्यो आधा मात्र ठिक हो किनभने सुरुको अवस्थामा क्यान्सर यदि डायग्नोसिस भयो भने निको हुने सम्भावना त एकदम राम्रो छ तर अर्को आधा के सत्य हो भने त्यसको लागि चाहिँ जुन किसिमको ट्रिटमेन्ट उसले पाउनुपर्ने हो त्यो किसिमको ट्रिटमेन्ट पाउनुपर्ने हुन्छ त्यस चाहिँ हाम्रो रेडियोथेरापीको कुरा गर्दाखेरि हामी यो अस्पतालमा नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरको जुन हाम्रो रेडियोथेरापी विभागमा हामीसँग जुन रेडिएसनको मेसिन छ र मे जुन किसिमको जनशक्ति छ त्यो नै एकदमै उत्कृष्ट किसिमको छ र हामीले कुनै पनि रोगलाई निको पार्नको लागि दुइटा कुरा हेर्नुपर्छ एउटा त रोग निको हुने सम्भावना कति छ र अर्को चाहिँ त्यो रोग निको पार्नलाई जुन हामीले रेडिएसन दिँदाखेरि त्यसबाट हुने साइड इफेक्टहरू कति छ त्यो दुइटा विचार गर्दाखेरि चाहिँ जति राम्रो मेसिनहरू जति चाहिँ फेसिलिटी भएको मेसिनहरू चाहिँ हामीले प्रयोग गर्छौँ र मेसिन भन्दाखेरि त्यसमा भएको फेसिलिटीहरू जस्तो कुरा गर्दाखेरि हाम्रो मेसिनमा कस्तो भने हामीले जुन प्लानिङ गर्दाखेरि हामी सबै चाहिँ अहिले थ्री डाइमेन्सनल भनौँ न तिन डाइमेन्सनको हिसाबमा हामीले चाहिँ प्लान गर्छौँ र त्यसमा चाहिँ हामीले हरेक क्षेत्रबाट हरेक साइडबाट चाहिँ दिएर जुन ठाउँमा हामी चाहिँ सबभन्दा बढी क्यान्सर भएको ठाउँ छ जसलाई आवश्यक ठाउँ छ त्यहाँ हामीले सबभन्दा बढी डोज दिने र त्यो छेउको जुन अरू नर्मल टिस्यूहरूले चाहिँ सबभन्दा कम रेडिसन भेटोस् भनेर हामीले दिनुपर्ने हुन्छ त्यो प्रविधि चाहिँ हामीसँग छ र अर्को कुरो के भने हाम्रो चाहिँ सानसानो ट्युमरहरूमा चाहिँ जति सक्दो हामीले प्रेसराइजली र एकदम करेक्टली हामीले चाहिँ रेडियोथेरापी दिन सक्यौँ त्यति नै त्यो रिजल्ट पनि त्यति नै राम्रो हुने हुन्छ त्यसको लागि चाहिँ हाम्रो मेसिनमा जुन चाहिँ नेपालको अन्य मेसिनहरूमा उपलब्ध छैन त्यो चाहिँ कस्तो फेसिलिटी हो भन्दाखेरि हामीले जुन सिटी स्क्यानमा जुन हामीले प्लानिङ मेसिनमा जुन हामीले प्लान गरेर हामीले चाहिँ यदि डोज दिने भनेर जुन हामीले राखेको हुन्छौँ त्यो ट्रिटमेन्ट टेबलमा गइसकेपछि गोग। टेबलमा गो ट्रिटमेन्ट दिनुभन्दा mm. पहिले चाहिँ धेरैमा चाहिँ हेर्न सकिँदैन र कुनै कुनै मेसिनहरूमा लिनर एक्सरे न पनि कुनै कुनै मेसिनमा चाहिँ खालि एक्सरेको माध्यमबाट हेर्न सकिन्छ भने हाम्रो मेसिनमा चाहिँ कस्तो भने एक्सरेबाट पनि हेर्न मिल्छ भने हामीसँग चाहिँ सानो सिटी सिबिसिटी भन्छौँ हामी कोन बिम्बी सिटी स्क्यान त्यो हाम्रो मेसिनसँग जुन ट्रिटमेन्ट मेसिनसँग त्यसरी नै जोडिएको छ त्यसले गर्दाखेरि हामीले जुन प्लान गरेको थियौँ पहिला हामीले जुन ट्रिटमेन्ट पोजिसनमा राखेर हामीले जुन सिटी गरेर जुन हामीले प्लानिङ गरेका थियौँ ठ्याक्कै त्यही नै अवस्थामा हामीले राखेर बिरामीको भित्री भाग चाहिँ हामीले चाहिँ आ, बोन पनि हेर्न मिल्छ र सफ्ट टिस्युभित्र भनेको चाहिँ जुन मसलहरू छ जुन अर्ग्यानहरू छ त्यो पनि हामीले हेर्न मिल्छ र यदि मि न अलिकति पनि अलिकति पनि मिलिमिटरको पनि यताउति फरक छ भने हामीले त्यो करेक्सन गर्न मिल्छ र त्यो हामीले प्रविधि चाहिँ हामीसँग मात्रै छ र त्यसले गर्दाखेरि के छ भन्दाखेरि एउटा त रोग निको हुने सम्भावना पनि एकदमै बढ्छ र अर्को त्यसबाट हुने जुन साइड इफेक्ट छ सा? जुन युजली हुन्छ साइड इफेक्टहरू त्यो साइड इफेक्ट पनि एकदमै कम हुन्छ अब साइड इफेक्ट कस्तो नि कुनै साइड इफेक्ट चाहिँ हामीले रेडियोसन दिँदा दिँदै हुन्छ यो कुनै चाहिँ दुई चार वर्षपछि नि देखिने हुन्छ त्यो दुवै किसिमको चाहिँ लामो पछि हुने पनि र अहिले दिना दिँदै हुने पनि जुन साइड इफेक्टहरू छ त्यो पनि एकदमै कम हुन्छ जसले गर्दाखेरि चाहिँ निको भएपछि पनि बिरामीलाई चाहिँ पछि चाहिँ समस्या हुँदैन त्यस के भन्न चाहन्छु भने चाहिँ हामीसँग भएको रेडिसन अङ्कलोजी जुन विभाग छ त्यसमा भएको चाहिँ रेडियोथेरापी मेसिन पनि एकदमै उत्कृष्ट छ र अर्को यहाँलाई म के भन्न चाहन्छु भने रेडियोथेरापी मेसिन मात्रै राम्रो भएर हुँदैन त्यो सँगसँगै त्यसमा प्रयोग गर्ने जनशक्ति पनि एकदमै राम्रो चाहिन्छ जसमा चाहिँ हाम्रो चाहिँ रेडिएसन अङ्कलोजिस्ट जुन विश्वकै चिकित्सकहरू हुनुहुन्छ त्यसपछि चाहिँ हाम्रो मेडिकल फिजिसिस्ट भन्ने चाहिन्छ जुन चाहिँ अरू विधाभन्दा पनि हाम्रो विधामा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ त्यसपछि हामीसँग टेक्नोलोजिस्टहरू हुनुहुन्छ ग्रेजुएसन गरिसकेपछि विभिन्न स्थलहरूमा चाहिँ गर्नुभएको त्यो सबै कुरोको धेरै प्रमुख विधि प्रमुख रोल भएको कारणले गर्दाखेरि चाहिँ त्यो जनशक्ति पनि राम्रो हुनु चाहिँ एकदमै जरुरी छ जुन चाहिँ हामीले चाहिँ हामीसँग भएको मेन पावर हामीले युज गरिरहेछौँ जो हामीसँग नेपालमा हुनुहुन्न जस्तै हाम्रो मेडिकल फिजिट नेपालमा एकदमै <सथ> कम हुनुहुन्छ जसको एक्सपोजर राम्रो छ जसले चाहिँ एकदम आइएमआरटी आइजिआरटी जस्तो चाहिँ प्लानिङ गर्न सक्ने जनशक्ति कम भएको कारणले गर्दाखेरि का चाहिँ हामीले भारतबाट ल्याएर पनि हामीले युज गरिरहेका छौँ र उहाँले एकदम राम्रो काम गरिरहनुपर्छ त्यसै गरेर हाम्रो टेक्नोलोजिस्टहरू नेपालमा कमी भएको कारणले गर्दाखेरि हामीसँग यो मेसिनमा चाहिने आवश्यक जुन जनशक्ति छ टेक्नोलोजिस्टको पनि त्यो पनि हामीसँग नभएको चाहिँ हामीले इन्डियाबाट ल्याएर चाहिँ काम गरिरहेको छौँ र हामीले अहिले करिब करिब हामीले सुरु गरेको तिस महिना करिब तिस महिना भनेको साढे दुई वर्षमा चाहिँ तपाईँको हामीले चौबिस सय बिहानलाई चाहिँ हामीले रेडियोथेरापी दिइरहेको चाहिँ जानकारी गराउन चाहन्छौँ